शेर्पा संघले शेर्पा भाषाको एप्लिकेशन निर्माण योजना अघि सारेको छ। एप्लिकेशनलाई पूर्ण बनाउने सम्बन्धमा राजधानीमा एक वृहत अन्तर्क्रिया कार्यक्रम मार्फत योजना सार्वजनिक गरेको हो। नेपाल शेर्पा संघको केन्द्रीय सभा हलमा भएको कार्यक्रममा शेर्पा समुदायका विशिष्ट व्यक्तित्व, संघ संस्था तथा किदुकका प्रतिनिधिहरूको उपस्थितिमा भएको अन्तर्क्रियामा शेर्पा भाषाको एप्सबारे छलफल भएको थियो। शेर्पा भाषा लोप हुँदै गएकोले भाषा सम्बन्धी वृहत एप्लिकेसन निर्माण गर्ने योजना अघि बढाएको जम्बुलिङ शेर्पी छोक्पाका अध्यक्ष इन्जिनियर आङ दोर्जी लामा शेर्पाले जानकारी दिए। एप्लिकेसन भनेको तपाईँको चाहिँ मोबाइलमा, ल्यापटपमा, कम्प्युटरमा जहाँ पनि डाउनलोड गर्न सक्ने र त्यसमा चाहिँ भाषा सिक्न चाहनेहरूको लागि एकदमै सजिलो हुने हिसाबले चाहिँ यसलाई डेभलप गर्नुपर्छ भनेर हामीले यसलाई अगाडि बढायौँ र यो बढाउने क्रममा तपाईँ हामीले चाहिँ धेरैवटा एप निर्माणकर्ताहरूसँग हामीले छलफल गऱ्यौँ र त्यो छलफल गर्ने क्रममा विरोध रिजालजी हाम्रो चाहिँ सायद उहाँको फर्मको नाम चाहिँ इन्टिग्रेटेड आइसिटी भन्ने हुन्छ र विरोध रिजालजी आफै पनि एआइटीबाट चाहिँ ग्रेजुएट गर्नुभएको एउटा चाहिँ एआइटी भनेको यहाँ सबै थाहा छ रेन्युन एउटा चाहिँ युनिभर्सिटीबाट एआइटी गराउनु भएको रहेछ। उहाँले चाहिँ भाषा सम्बन्धी लामो समय चाहिँ भाषा आयोग लगायत विभिन्न उसमा गरेर धेरैवटा काम गर्नुभएको हुनाले सबैभन्दा हामीले उपयुक्त चाहिँ विरोध रिजाल्टीलाई पायौँ र उहाँसँग हामीले एग्रिमेन्ट गरेर एप निर्माण काम सुरु भइसकेको छ। त्यो एपमा के हुन्छ भन्ने कुरो अहिले उहाँले चाहिँ आफ्नो चाहिँ प्रेजेन्टेसनमा भन्नु नै हुनेछ र मैले यति मात्रै भन्न चाहन्छु कि हामीले अब यो चाहिँ एउटा एप्लिकेसन बनाएर हरेक सिक्ने सक्नेहरूलाई चाहिँ सजिलो होस् भनेर हामी चाहिँ सुरु गरेका छौँ र यसमा चाहिँ सरसरी भन्नुपर्दाखेरि नेपालीमा टाइप गरेर जस्तो हाम्रो चाहिँ अब घरलाई के भन्छ शेर्पामा भनेर सर्च गर्नु भने नेपालीमा घर गरेर टाइप गऱ्यो भनेदेखि ठाउँमा भनेर आउँछ। इङ्ग्लिसमा पनि एचओयुएसी हाउस भनेर के आउँछ सर भनेर हामीले टाइप गरेर खोज्यौँ भनेदेखि खाङमा भनेर आउँछ र त्यो खाङमा भन्नेलाई केएचएएनजिपिए भनेर टाइप भन्नुलाई कसैले खाङमा भन्ला कसैले टाङमा भन्ला अलिकति प्रमोसनकारहरूले हामीले भोइसको त्यो अप्सन पनि राखेको छौँ र भोइस त्यहाँ क्लिक गर्ने बित्तिकै खाङमा भनेर एक्चुअल प्रमोसन के हुन्छ भनेर गरेका छौँ। त्यसै गरेर शब्दहरूमा चाहिँ हामीले विभिन्न शब्दलाई क्याटागोराइज गरेका छौँ। हाम्रो चाहिँ फलफुलको नाम शेर्पा भाषामा के हुन्छन्, बारको नाम शेर्पा भाषामा के हुन्छन्, अब काउन्टिङ 1, 2, 3, 4 भनेर चाहिँ कसरी गर्छ, तपाईँको चाहिँ नातागताहरू के हुन्छ, हरेक चाहिँ क्याटागोराइज गरेर सिक्न सक्छ। यसै गर्दाखेरि हाम्रो बालबच्चाहरूले चाहिँ त्यो सिक्न खोज्यो भने धेरै राम्रो हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। र त्यो साथसाथ हामीले चाहिँ यो एप्लिकेसनमा यो यसमा हामीले यो फर्स्ट हाम्रो चाहिँ जुन हामीले गर्न खोजिरहेका छौँ यसमा चाहिँ हामीले चाहिँ सिम्पल शब्दहरू चाहिँ सेन्टेन्सहरू अब वाट इज युर नेम भनेर टाइप गऱ्यो भने खरि बिन खाइ भनेर चाहिँ नेपालीमा आउने के अरे लेखेर पनि आउने सम्पूर्णमा पनि आउँछ यसमा देवनागरी पनि आउँछ रोमन पनि आउँछ र त्यसलाई कसरी प्रनाउन्सेसन गर्ने भनेर भने त्यो क्लिक गर्ने बित्तिकै खेरि खमखनी भनेर आउने यस्तो खालको चाहिँ शब्दबाट सुरु गऱ्यो भनेदेखि स्पेसली विदेशमा बस्ने आमा बाउहरू जसले इङ्ग्लिस मात्र बोल्दैन अब विदेशबाट चाहिँ नाति आयो भने काठमाडौँ आयो भनेदेखि नाति र बाजेको कुरा नहुने नाति इङ्ग्लिस भन्दा नबुझ्ने बाजे चाहिँ नेपाली र सेपा भन्दा नबुझ्ने त्यस्तो भएकोले नाति बाजेको बिचमा त्यो कम्युनिकेसन ग्याप भइरहेको अवस्थामा अब चाहिँ त्यो खालको चाहिँ बालबच्चाहरूले चाहिँ एटलिस्ट काठमाडौँ आउनुभन्दा अगाडि आफ्नो बाजे बोजू भेटाउँदा आउँदा अगाडि वाट इज युर नेम होइन हाउ आर यु गुड मर्निङ यस्ता कुराहरू चाहिँ सेपामा के भन्नुहोस् भनेर गऱ्यो भनेदेखि त्यसले एउटा चाहिँ राम्रो चाहिँ भाइ दिने र तपाईँ हामी चाहिँ हिजोको दिनमा चाहिँ आफ्नो छोराछोरीले राम्रोसँग नेपाली बोल्दाखेरि हामी गर्व गर्थ्यौँ किनभने मेरो छोरो चाहिँ अब मजाले पढ्ने भएछ भनेर भन्थ्यौँ। कुनै समय आयो बोर्डिङको छोराछोरीहरूले चाहिँ इङ्ग्लिसमा चाहिँ दसरी पढ्ने एक दुई क्लास पढ्ने बच्चाहरूले इङ्ग्लिसमा बोल्थ्यो भने हामी प्राउड फिल गर्थ्यौँ। अब दिन उल्टो भयो, अब हामीले चाहिँ हाम्रो बालबच्चाहरूले सेर्पा फिल गरेर पढ्यो भनेदेखि हामी प्राउड फिल गर्ने अवस्था आएको छ। त्यही कुराहरू मध्यनजर गरेर तपाईँको चाहिँ विश्वभरमा रहेका सबै सेर्पाहरूको चाहिँ एउटा आग्रहमा हामीले सुरु गरेका छौँ र मलाई लाग्छ यो समय सापेक्ष छ र अति महत्त्वपूर्ण छ र यसले भोलिको दिनमा हामीले यो एप्लिकेसन कति चाहिँ युजफुल कति चाहिँ फ्रेन्डली युजर फ्रेन्डली बनाउन सक्छौँ त्यो तपाईँ हामीले चाहिँ आजको डिस्कसनबाट चाहिँ गरौँ। हाम्रो चाहिँ एप निर्माण कर्ता पनि यहीँ हुन्छ, उहाँसँग हामी सल्लाह गरौँ यो एपमा के हुनसक्छ, के अप्सनहरू थप्यो भनेदेखि यसलाई सबै शेर्पाहरूले चाहिँ त्यसलाई डाउनलोड गरेर हेरेर सक्ने र एक दुई घन्टा हरेक दिन चाहिँ त्यो चाहिँ विभिन्न फेसबुकमा चाहिँ टाइम बिताउनुभन्दा आफ्नो भाषामा कुरा सिक्ने खालको चाहिँ गर्ने युट्युबहरू त्यहाँ चाहिँ लगेर फिट गरिदिने अब हाम्रो चाहिँ बुढापाकाहरूले बोल्नुभएको हाम्रो कुरामा इन्टरभ्यू गर्नुभएको कुराहरू सबै त्यहाँ लगेर राखिदिने त्यसले गर्दा चाहिँ एकदम युजफुल हुने र हरेक कुरा सिक्न चाह्यो भनेदेखि मजाले सिक्न सक्ने खालको या भन्ने खोजिरहेको छ। सबैलाई लक्षित गरी निर्माण हुने एप्लिकेसन एन्ड्रोइड र आइओएसमा डाउनलोड गरी प्रयोग गर्न सकिनेछ। एप्लिकेसनमा शेर्पा, सम्भोटा, नेपाली र अङ्ग्रेजी भाषामा पढ्न सकिनेछ। त्यस्तै शब्दहरू वाचन गर्ने, अनुवाद गर्ने लगायतको व्यवस्था हुने जनाएको छ। अन्तर्क्रिया कार्यक्रममा बताए अनुसार शेर्पा भाषा एप्लिकेसन निर्माणका लागि 30-35 लाख रुपियाँसम्म बजेट खर्च हुने अनुमान गरिएको छ। एप्स निर्माणका लागि विश्व शेर्पा संघले नेपाल शेर्पा संघकै भवनमा कार्यालय खडा गरी तत्काल कार्य अघि बढाउने निर्णय समेत गरेको छ।
शेर्पाका थरहरू अनुसन्धान गरी निक्रियोल गर्न नेपाल बौद्ध महासङ्घका अध्यक्ष आचार्य नुर्व शेर्पाको संयोजकत्वमा यसअघि नै समिति गठन गरेको जनाएको छ। इन्सा दामी होता चिवर लागन कोचो से गेछ हुई दामी समलो न होसा गेछ हु दामी कोचो न के लाग टिपे ने कोचो से से साब या के दी आना दे हो तो की सब चक्कर के लिया दामी चोंग से दामी से री कोन की तेर की दे यस की नगर चोंग से दा को दे ना क्लिक किलो वाला शेयर के ना वो दी या तो से गेस से दो दे दामी समलो इन के तेर का बहुत दिन थोड़ा है ना से दा तो सारा के दी ना दा को दा को दा मे दा लागले लोचे नाला तो ब्यु सिगु जेनी किगु त्यसो चोम ग्याको रान पिछे बोलो उची याला रुगु परे जाबो नि सेरि के गर्न जाने मिस गर्न त मसर मिला काले दोला इन्सना हाना दा यप कि नाला दा बिगे दा ताता छ सरा दा जेनी राना के पना जेनी जी लामु कि पना दा बि मोटो तो सुन आइडेंटिटी तो सुन तेर देव नगर दिबिने दा बि जिगु गा इन्सना जमो गा त गेना दा बि मोशे तो सुन दा बि के जाय मोगी रोमन द्वारा कमरी सुरुचिती देवनगर का दीपिना टीसी इन्हें खाने की ना कमरी सी इन्हें गाने की ना कमरी सी कमरी सुरुचिती में तो यह चुम्मा होते हैं ना पालम पालम से आसुस सी देवनगर दीपिना टीसी काम की इन्हें पार्टी ने पालम की इन्हें पार्टी ने पालम की इन्हें पार्टी ने पालम पालम की सी यह बिचिती सोचा पड़े ताला दाबी पेना गोद मासी या दाबी सीजी दाबी पेशो दाम सुन दा रोंग पेजी गुम बासों जाकुई ना तिना ये जो वासे ये सुम गा मा बा तिना ये की चिंगा ताकुन दे दी गाना रूप को तो के दाश चु गुटी जा ना चिंगो दासला माटी जा पाटी को दासला बाटी जा गोद मासे ने चिंगी गुम बासों ने तोरा ये यर्चा गुंपु गुंपु सिलगा यर्चा गुंपु गांस यर्चा यर्चा सरी यर मुचाला डी गुंपु सियासे गुंपु दी बुला दी सियाओ सिटी तदाकु सिट जो नाना सु देर ना बुली बुला दी सरी वह दिखाओ ना समलोतम ने रंग ये गुबोशिया मोत्रु जाने यर्च की नाला नेपाली नाला दाबी काम थुक थुक सिट जो आप इंसान संपर्क नहीं बनाला सु कैंसर ड्रॉप हुई हो तो रे इंची की रोमन दिखाला जासिन दिल्ली आओ इंसान दाना दादी ये या फिर से मैं शर्मा तेर की तामुंगी जेनरेशन की शरीर में लाभ भी जैसे लाभ मुझे शर्मा तेर की शरीर में लाभ मुझे इन्हें शर्मा नाना नाना का सिर्फ चीजों में जैसे पेशन मुझे कैसे दे रहे काम बताने जिंगां करने इंसान लाइक सिर्फ चीजों में जैसे फॉर्मली तब जाना बोला पेशु इंसान तो क्या चीज आसन से सिर्फ डॉक्यूमेंटेशन देगी योदा विशेष की मिला किताब टीबू की मिला ये कहना तमस्तरी के लिए तो अपना रिसर्च करो कि मिला ये क्या नाम है डॉक्यूमेंटेशन लिया अन्य दिन वाला सीखा तो फिर लोयूं की नला थिंक यू दाबिल तू शेफ्रों की नला थिंक यू दाबिल चौथ अगर रिश्तेदार को रहा की नला थिंक यू दाबिल शरी रुकी को रहा की नला थिंक यू ये मेथे मुझे भी काम नितारो को दिया जोगो सुन नहीं डोया को सुन दिया गया चौमुना मुझे को इसे दिया गया पौमाई जा को सुन ताई को सुन ये को सुन डोया को सुन चौमुना मुझे किधर से किधर से नम सन जा गया मार कर सुन ये बोल सुन डॉक्टर से चमोलन मुझे जाकी तब से किधर से नम बोला जाता है तेरे को बाय को बोल सुन तमें दर्शनी तमी है यार तेरे को मैं सुनने से काई यार सुनो सुपर कॉल बाय को सुन ये इस टेप्टा हालारी पड़े तेरे आसमान से दे सासे ने अपनी तमता खर्चे जुमला सोंग तुम सोंग जुमला सोंग तो सोंग पड़ा तीन ला जोगी ता ये ये बोल सुन चीज़ सोंग चौक प्रतिबद्धता होती कश्य ध्यान।
अन्तर्क्रिया कार्यक्रममा पूर्व मन्त्री कृपासुर शेर्पा, सहायक मन्त्री आङ छिरिङ शेर्पा लगायतले एप्सको प्रभावकारिताबारे सकारात्मक चर्चा गरे। त्यस्तै शेर्पा समुदायका अगुवाहरूले एप्स निर्माण कार्य ऐतिहासिक भएको र यसले दिनदिनै लोप हुँदै गएको शेर्पा भाषाको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गरे। एप्सले शेर्पाहरूलाई मात्रै नभएर शेर्पा भाषा सिक्न चाहने शोधकर्ताहरूलाई समेत सहयोग पुग्ने नेपाल शेर्पा सङ्घ अध्यक्ष गेर्जे लामा शेर्पाले विश्वास व्यक्त गरे। एप्लिकेसन निर्माणका लागि विभिन्न मुलुकमा आर्थिक सहयोग अभियान समेत सञ्चालन भइरहेको र अन्तर्क्रिया कार्यक्रममै विभिन्न व्यक्तिहरूबाट स्वैच्छिक सहयोगको घोषणा भएको नेपाल शेर्पा सङ्घका महासचिव लाक्पा शेर्पाले जानकारी दिए।